तपाईसँग हरेक पल। रेडियो इन्द्रेणी पल पलको साथी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ इन्द्रेणी एफएम, पल पलको साथी 92.4 मेगाहर्ट्ज। प्रदेश 5 को थाई राजधानी दाङको भालुवाङ गराउने प्रस्तावमा सत्तारूढ नेकपाको प्रदेश संसदीय दलको सहमति। प्रदेश 5 को थाई राजधानी दाङ देउखुरीमा बनाउने प्रदेश सरकारको निर्णयको विरोधमा नेपाली कंग्रेस रूपन्देहीद्वारा भोलि रूपन्देही बन्दको घोषणा। चालू आर्थिक वर्षमा साबिक राप्तीका 4 जिल्लामा 8,200 घरमा टिनको छानो लगाइदै गढुवा गाउँपालिकामा कोभिड-19 तथा बाढी पूर्व तयारी विपद प्रतिकार योजनाको मस्यौदा तयार। दाङको 2 स्थानबाट 5,22,000 नगदसहित 18 जुवाडे पक्राउ। बितेको 24 घण्टामा दाङका 4 जनासहित मुलुकभर 2,120 जनामा कोरोना संक्रमण पुष्टि। पहिलो प्रमुख चाड मनाउन चीनमा लाखौं नागरिक एकैपटक भ्रमणमा निस्किए। अजरबैजानका 3वटा जेट विमान खसालिदिएको अर्मेनियाको दाबी। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज 2 खेल हुँदै तरुण कप फुटसल प्रतियोगिताको उपाधि रोटर्याक क्लब तुलसीपुरलाई। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाईँ हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले आज अपराह्न 4 बजे बैठक बोलाउने समझदारी भएको बताएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अब आइतबारलाई तय भएको सम्बन्धी विशेष समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलिलाई तय भएको छ। हिजो 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज अपराह्न 4 बजे बैठक बोलाउने समझदारी भए पनि प्रक्रिया नपुगेको भन्दै भोलिका लागि सारिएको छ। दाहालका प्रेस संयोजक विष्णु सापकोटाले सोही जानकारी गराउनु भएको थियो, तर महासचिव विष्णु पौडेलले औपचारिक जानकारी नगराएको र बैठक आह्वान पनि नभएको ओली पक्षले बताएपछि बैठक भोलिका लागि सारिएको बताइएको छ। सो विषयमा प्रवक्ता नारायण काजी श्रेष्ठले पनि भोलि अपराह्न 4 बजे बैठक बस्ने गरी खबर आएको जानकारी गराउनुभयो। अब भोलि बस्ने बैठकमा यसअघि नै तय भएका र छलफल हुन बाँकी रहेका विषयमा छलफल केन्द्रित हुने नेकपा नेताहरूले जानकारी गराएका छन्। नेकपामा केन्द्रीय सदस्य लगायत पूर्णकालीन कार्यकर्तालाई तलब दिने, कोरोना कालभर सांसदहरूको तलब भत्ता र बैठक भत्ता नलिने लगायत एजेन्डा छलफल हुन बाँकी रहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश संसदीय दलको बैठकले प्रदेशको थाई राजधानी दाङको भालुवाङ गराउने प्रस्तावमा सहमति जनाएको छ। आज बसेको बैठकले प्रदेश सभामा दर्ता भएको भालुवाङ राजधानी गराउने प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको नेकपा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालले बताउनु भएको छ। प्रदेश मन्त्री परिषदको निर्णय लगत्तै हिजो उक्त प्रस्ताव प्रदेश सभामा दर्ता भएको थियो। बैठकमा कतिपय सभासदले असहमतिका धारणा पनि राख्नु भएको थियो, तर अन्तिममा मतदानका बेला प्रदेश सभामा पार्टीका सबै सभासद एक हुने र प्रस्तावका पक्षमा मतदान गर्ने निर्णय भएको छ। आवश्यक पर्दा पार्टीले सभासदहरूलाई व्हिप लगाउन सक्ने उहाँले बताउनु भएको छ। बैठक संसदीय दलका नेता एवं मुख्यमन्त्री शंकर पोखरेलको निवास डिभिजन सडक कार्यालय परिसरमा बसेको थियो। बैठकमा मुख्यमन्त्री पोखरेलले प्रस्तावका पक्षमा एकमत हुन र मतदान गर्न सभासदहरूलाई निर्देशन दिनुभएको थियो। प्रदेश नम्बर 5 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61, विपक्षी नेपाली कंग्रेसका 19 जना, मधेस केन्द्रीय दलका 6 जना, राष्ट्रिय जनमोर्चाका 1 सहित 87
जना सभासदहरू रहनु भएको छन्। यसैबीच प्रदेश 5 को लामो समयपछि नाम र राजधानी टुङ्गो लाग्ने भन्ने विषयमा हिजो कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सभामा पेश गर्नुभएको निर्णयार्थ सो विषयलाई लिएर नेपाली कांग्रेस रूपन्देहीले विभिन्न विरोधका कार्यक्रम सार्वजनिक गराउँदा दाङ लगायत त्यस आसपासका जिल्लाहरूमा भने हिजो गरिएको सो प्रयासको भव्य स्वागत भएको छ। प्रदेश 5 को थाई राजधानी दाङको देउखुरीमा बनाउने प्रदेश सरकारको निर्णयको विरोधमा नेपाली कांग्रेसले भोलि असोज 18 गते रूपन्देही जिल्ला बन्दको घोषणा गर्दा त्यो निर्णय पाएक र भौतिक हिसाबले पनि उपयुक्त भएको भन्दै अधिकांश जिल्लामा भने स्वागत गरिएको छ। आज बसेको नेपाली कांग्रेस रूपन्देहीको बैठकले प्रदेश सरकारको विरोधमा मसाल जुलुससहित जिल्ला बन्दको घोषणा गरेको हो। जिल्ला बन्दको पूर्व सन्ध्यामा आज बेलुकी बुटवलका 19 वटै ओडामा बृहत राखे जुलुस निकाल्ने निर्णय समेत भएको रूपन्देही कांग्रेसले जानकारी गराएको छ। 19 गते राजधानी प्रस्ताव सम्बन्धमा प्रदेश सभामा छलफल हुन लागेको छ। प्रदेश सभा अगाडि धरना दिएर सांसदलाई प्रवेशमै रोक लगाउने रणनीति समेत रूपन्देही कांग्रेसले अघि सारेको छ। कांग्रेसले नेकपाका सांसदहरूको घर अगाडि कालो झण्डा राखेर प्रदर्शन समेत गर्ने बताएको छ। बैठकले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै सबै उद्योगी व्यवसायी लगायत सबै पक्षसँग छलफल गरेर अघि बढ्ने समेत रूपन्देही कांग्रेसले जानकारी गराएको छ। चालू आर्थिक वर्षमा साबिक राप्तीका 4 जिल्लामा 8,243 घरमा छानो हटाएर टिनको छानो लगाइँदैछ। संघीय सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत खरको छानो हटाएर टिनको छानो लगाउन थालेको सघन शहरी तथा भवन निर्माण आयोजना दाङले जनाएको छ। यो कार्यक्रम दाङ र प्युठानमा चालू आर्थिक वर्षबाट शुरू हुन थालेको हो भने रोल्पा र रुकुमपूर्वीमा अघिल्लो आर्थिक वर्षबाट शुरू भएको आयोजनाका प्रमुख महेश बहादुर सिंहले बताउनु भएको छ। यस प्रकारको कार्यक्रमले सबै जातिका नागरिकहरूलाई समेट्ने उहाँको भनाइरहेको छ। खरको छानो भएका नागरिकहरूलाई टिनको छानो लगाउन रकम सहयोग गरिने उहाँले बताउनु भएको छ। प्रति घर 50,000 का दरले रकम प्रदान गरिने आयोजना प्रमुख सिंहले बताउनु भएको छ। यो रकम सम्बन्धित व्यक्तिको खातामा पठाइनेछ। रकम 2 किस्तामा गरेर वितरण गरिने उहाँले बताउनु भएको छ। पहिलो किस्तामा 60% रकम प्रदान गरिनेछ भने सम्पन्न भएपछि बाँकी 40% रकम प्रदान गरिनेछ। सरकारबाट प्राप्त भएको रकम सम्बन्धी स्थानीय तहहरूमा बजेट जाने हुँदा त्यहीबाट कार्यान्वयनमा ल्याइनेछ। सुरक्षित नागरिक आवाज कार्यक्रम अन्तर्गत दाङमा 4,042 घरमा टिन लगाइने भएको छ। युनिसेफ नेपाल, रेडक्रस र नवजागरण महिला तथा बाल संरक्षण केन्द्रको साझेदारीमा दाङ देउखुरीको गढवा गाउँपालिकाले कोभिड-19 तथा बाढी पूर्व तयारी विपद प्रतिकारी योजनाको मस्यौदा तयार गरेको छ। गढवा गाउँपालिकाको विपद व्यवस्थापन समिति पदाधिकारी र जनप्रतिनिधि बीच आयोजित 2 दिने कार्यशालामा विपद व्यवस्थापन सम्बन्धी वार्षिक कार्य योजनाको मस्यौदा तयार गरिएको गाउँपालिका अध्यक्ष सहजराम यादवले जानकारी गराउनुभयो। गाउँपालिका अध्यक्ष यादवको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत लाल बहादुर योगी, वडाध्यक्षहरू, स्थानीय संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा पालिकाका विभिन्न संकटासन्न क्षेत्रमा आइपर्ने बाढी, कटान, डुबान, आगलागी, सर्पदंश, कोभिड-19 विपदको नियन्त्रण, रोकथाम र प्रतिकार्यका लागि विभिन्न योजनाहरू बनाइएको गाउँपालिकाले जानकारी गराएको छ। तयार भएका योजनाहरूको मस्यौदालाई विपद व्यवस्थापन समितिमा पेश गरी कार्यपालिकामा छलफल गरिने र अनुमोदन पश्चात कार्यान्वयनमा ल्याइने गाउँपालिकाको तयारी छ। नेपाल सरकारको विपद व्यवस्थापन ऐन 2074 बमोजिम स्थानीय सरकारले विपद व्यवस्थापनका लागि कार्ययोजनाको ड्राफ्ट बनाउन युनिसेफ, रेडक्रस र न्युसिपीले सहजीकरण गरेको नवजागरण महिला तथा बाल संरक्षण केन्द्र तुलसीपुरका उमेश खरेलले बताउनुभयो। जस अनुसार नेपाल रेडक्रसको इन्कोर परियोजनाले गढवाका 23 स्थानहरूमा सामुदायिक विपद तथा जलवायु उत्थानशील समितिहरू बनाएको र विभिन्न तालिमहरू दिएर दक्ष जनशक्ति तयार गरेको अभिलेख पनि उक्त मस्यौदामा समावेश गरिएको छ। दाङमा प्रहरीले 2 स्थानबाट 5,22,115 रुपियाँ नगदसहित 18 जना जुवाडेहरूलाई पक्राउ गरेको छ। विशेष सुराकीको आधारमा प्रहरीले देउखुरीको राप्ती गाउँपालिका 5 सिसनिया बजारबाट नगद 2,60,125 रुपियाँ सहित 10 जना र पश्चिमे दाङको बबी गाउँपालिका 3
धनुवासबाट नगद 2,61,990 रुपियाँसहित 8 जना जुवाडेहरूलाई पक्राउ गरेको हो। हिजो राति देउखरीको राप्ती गाउँपालिका 5 सिसनिया बजार स्थित रहेको दर्शन खाजा घरको कोठामा जुवा तास खेलिरहेको छन् भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले 2,60,125 रुपियाँ नगदसहित 10 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सुमित खड्काले जानकारी दिनुभएको छ। त्यसैगरी प्रहरीले पश्चिम दाङको खिलतपुरबाट 8 जना जुवाडेहरूलाई पक्राउ गरेको छ। बबी गाउँपालिका वडा नम्बर 3 धनुवासबाट एक घरमा जुवा तास खेलाउने गरेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटी गएको प्रहरी टोलीले घरमा जुवा तास खेलिरहेको अवस्थामा 8 जनालाई पक्राउ गरेको छ। प्रहरीले उनीहरूको साथबाट 2,61,990 रुपियाँ समेत बरामद गरेको प्रवक्ता खड्काले जानकारी दिनुभएको छ। पक्राउ परेका उहाँहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले महामारीको यो बेलामा रेडियो मार्फत हुने सिकाइ सबैभन्दा धेरै बालबालिकाको सहज पहुँचमा पुग्ने र प्रभावकारी हुने दावी गर्नुभएको छ। महोत्तरीको ओरहीमा रहेको श्री प्रसाद सिंह माविको भवन उद्घाटन गर्दै मन्त्री पोखरेलले नेपालका लागि एफएम रेडियो मार्फत शैक्षिक क्रियाकलाप सञ्चालन गर्नु नै एकमात्र विश्वसनीय आधार भएको दावी गर्नुभयो। नेपालका 80% नागरिकहरूसँग रेडियोको सहज पहुँच रहेकाले स्थानीय स्तरमा सञ्चालित रेडियोसँग समन्वय गर्दै पठन पाठनलाई निरन्तरता दिन पनि मन्त्री पोखरेलले पालिकालाई आग्रह गर्नुभएको छ। विश्वभर नै वैकल्पिक विधि मार्फत पढाइ भइरहेको भन्दै उहाँले इन्टरनेटको सुविधा पुगेको ठाउँमा अनलाइन कक्षा र नपुगेको ठाउँमा रेडियो मार्फत नै पढाउनु अहिलेको उत्तम विकल्प भएको बताउनुभयो। तर दाङमा भने गएको आर्थिक वर्षको असार मसान्तमा केही हप्ता मात्रै बजेट खर्च गर्ने गरी रेडियो मार्फत पठन पाठन भएको थियो। अहिले अनलाइन र भौतिक दूरी कायम गरेर जिल्लाभर पठन पाठन भइरहेको छ। जिल्लामा रहेका विद्यालयले विद्यालयलाई सिकाइ केन्द्रका रूपमा विकास गरी पठन पाठन गरिरहेको बताएका छन्। देउखुरी क्षेत्रमा भने विद्यालयले विद्यार्थीहरूलाई यातायात सञ्चालन गरेर समेत पठन पाठन सुरु गरिसकेका छन्। बझाङ सहित सुदूरपश्चिम प्रदेशका 3 विमानस्थलमा आज एकै दिन परीक्षण उडान भएको छ। आज भएको परीक्षण उड्डयनमा बझाङ, बैतडी र डोटीमा एकै दिन परीक्षण उड्डयन भएको प्रतिनिधि सभा सदस्य आशा विकले जानकारी दिनुभएको छ। आज नै सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा कालोपत्रेको काम सम्पन्न भएर हस्तान्तरण भएपछि पहिलो पटक परीक्षण उड्डयन भएको हो। परीक्षण उडानका क्रममा नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, आशा विक, संविधान सभा सदस्य अफिलाल ओखेडा लगायत बझाङ पुग्नु भएको थियो। लामो समयपछि जिल्लामा पहिलो पटक परीक्षण क्रममा एरोप्लेन आएपछि बझाङवासीमा खुसियाली छाउनुको साथै जिल्लामा पर्यटकहरू भित्रिने सम्भावना बढेको छ। जिल्लामा खप्टर राष्ट्रिय निकुञ्ज, साइपाल हिमाल, बर्डिजिया वन, सिमी सरोवर, पाथिभरा माता लगायतले पर्यटक भित्रिएपछि पूर्णता पाउने सांसद विकले विश्वास लिनुभएको छ। जिल्लामा हवाई जहाजलाई पूर्णता दिन सबै पश्चिमवासीको र जिल्लामा रहेका जनसमुदायहरूको सहयोग चाहिने मन्त्री भट्टराईले बताउनु भएको छ। निर्माणाधीन काठमाडौँ निजगढ द्रुत मार्गमा सुरुङ मार्ग निर्माणका लागि विभिन्न 27वटा निर्माण कम्पनी इच्छुक देखिएका छन्। 16वटा कम्पनीले आयोजनाका सुरुङ मार्गका लागि बनाइएका दुवै प्याकेजको पूर्व योग्यता निर्धारण गर्ने प्रतिस्पर्धामा सहभागिता जनाएका छन्। नेपाली सेनाले सुरुङ मार्ग निर्माणका लागि प्रतिस्पर्धा गर्ने कम्पनीको संक्षिप्त सूची तयार गर्न आशयपत्र आह्वान गरेकोमा एउटा प्याकेजमा 21 र अर्को प्याकेजमा 22 कम्पनीले आवेदन दिएको सेनाका सहायक रथी तथा प्रवक्ता सन्तोष बल्ल पौडेलले जानकारी गराउनुभयो। उहाँका अनुसार ती 43 आवेदनबाट फरक फरक प्याकेजका लागि फरक फरक योग्य कम्पनीहरू सर्ट लिस्टमा गरिनेछ। त्यसरी सर्ट लिस्ट गरिने कम्पनीलाई फेरि आर्थिक तथा प्राविधिक प्रस्ताव पेश गर्न अर्को पटक 3 महिनाको समय दिएर टेन्डर गरिने प्रवक्ता पौडेलले बताउनुभयो। अहिले कोरियन कम्पनी युसिनले फास्ट ट्र्याकको पुल र सुरुङ मार्गको डिजाइन गरिरहेको छ। विस्तृत परियोजना प्रतिवेदन डीपीआर अनुसार द्रुत मार्गमा 87वटा पुल र 3वटा सुरुङ मार्ग निर्माण हुने भएको छ। द्रुत मार्गको कुल लम्बाई 72.5 किलोमिटर रहेको छ। यो योजना लागत 1 खर्ब 75 अर्ब अनुमान गरिएको छ।
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले सरकारको ध्यान महामारी नियन्त्रणभन्दा चुनाव हारेका व्यक्तिलाई व्यवस्थापन गर्नतर्फ केन्द्रित भएको बताउनु भएको छ। अहिले कोरोनाका कारण पीडामा रहेका जनताहरूको समस्या समाधान भन्दा सरकार र सत्तारूढ दल चुनाव हारेका व्यक्तिहरूको व्यवस्थापनमा केन्द्रित भएको उहाँले बताउनु भएको छ। विभिन्न माग राख्दै अनसनमा रहेका विभिन्न सञ्चार माध्यमका पत्रकारहरूलाई आज भेट्दै भट्टराईले निर्वाचन हारेका व्यक्तिको व्यवस्थापनमा समय खेर फालेर सरकारले गैर जिम्मेवार भूमिका निर्वाह गरेको बताउनु भएको छ। जनता समाजवादी पार्टीका नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री भट्टराईले पार्टी र सर्वोच्च अदालत समेत आफ्नो समेत चुनाव हारेका व्यक्तिको व्यवस्थापनमा खेर फालेको बताउनु भएको छ। महामारीका कारण भोकै मरिरहेका जनतातिर सरकारले ध्यान दिन नसकेको उहाँले बताउनु भएको छ। उहाँले सरकारको यस्तो रवैयाले राज्य प्रणाली विघटन हुने र प्रतिगमनको लहर आउने खतरा समेत रहेको बताउनु भएको छ। स्थानीय तहको कानून र सहभागिता विषयक संवाद आज तुलसीपुरमा सम्पन्न भएको छ। संवाद समूह 5 नम्बर प्रदेशको आयोजनामा भएको कार्यक्रमका सहभागीले समाजको आवश्यकता भन्दा फरक ढंगले कानून बनाउँदा त्यसले दूरगामी असर पुर्याउने खतरा रहेको औल्याएका छन्। तुलसीपुर उपमहानगरले बनाएका कानूनमा जनसहभागिता वा सरकारवाला निकायको सहभागिता भए नभएका विषयमा छलफल विशेष केन्द्रित रहेको थियो। तुलसीपुर उपमहानगरले तयार पारेका 67वटा कानून मध्ये 2वटा बाहेक अन्यमा नागरिकको सहभागिता नरहेको भन्दै टिप्पणी समेत गरियो। सहभागीले हरेक बन्ने कानूनमा नागरिकको सहभागिता हुनुपर्ने र बनेका कानूनहरूमा कुनै न कुनै माध्यम मार्फत नागरिकलाई जानकारीको सुनिश्चितता र प्रत्याभूत हुन सक्नुपर्ने स्थानीय सरकारले विशेष त्यसतर्फ ध्यान केन्द्रित गर्नेमा जोड दिएको छ। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाका विधायन समिति संयोजक देवराज विश्वकर्मा र विधायन समिति सदस्य सचिव झरेन्द्र खरेलले सहभागीले उठाएका विभिन्न जिज्ञासाको जवाब दिनुभएको थियो। अब कोरोना सम्बन्धी समाचार। बितेको 24 घण्टामा दाङका 4 जना सहित मुलुकभर 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,978 जनाको पीसीआर परीक्षण गर्दा 2120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 84,570 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 2044 जना कोरोना संक्रमणबाट निको भएसँगै निको हुनेको संख्या 62,740 पुगेको छ। अब नेपालमा 21,302 जना सक्रिय संक्रमित रहनु भएको छ। यस्तै गएको 24 घण्टामा 8 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 528 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यता दाङमा आज गरिएको कोरोना परीक्षणमा लमही नगरपालिका 5 की 12 वर्षीय एक किशोरी, घोराही उपमहानगरपालिका वडा नम्बर 14 का 20 र 34 वर्षका 2 जना पुरुष, घोराही उपमहानगरपालिकाकै वडा नम्बर 15 का 26 वर्षका 1 पुरुष गरी 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा पुष्टि भएको कोरोना फोकल पर्सन कमल चन्दले जानकारी दिनुभयो। यो सँगै जिल्लामा कोरोनाको कुल संक्रमित संख्या अब 1201 पुगेको छ। तीमध्ये 997 जना भने उपचारपछि निको भई डिस्चार्ज भएका छन् भने अहिले सक्रिय संक्रमितको संख्या 201 पुगेको छ। तीमध्ये अधिकांश होम आइसोलेसनमा उपचाररत छन्। उता तुलसीपुर उपमहानगरपालिकामा हालसम्म 180 जना पुरुष र 61 जना महिला गरी 241 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो उपमहानगरमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। तीमध्ये 103 जना समुदाय स्तरका रहेको उपमहानगरका कोभिड-19 फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। त्यस्तै उपमहानगरमा अहिले 57 जना सक्रिय संक्रमितहरू रहेको, उहाँहरूमध्ये 43 जना होम आइसोलेसनमा, 3 जना भेरी आइसोलेसनमा, 11 जना होटलको आइसोलेसनमा रहेको केसीले जानकारी दिनुभएको छ। हाल 3517 जना व्यक्तिको स्वाब परीक्षण गरेको र तीमध्ये 1083 जना समुदाय स्तरका व्यक्तिहरू रहेको उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीका सचिवालयमा रहेका 4 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। राजनीतिक सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार सूर्य थापा र प्रमुख प्रशासकीय सचिव इन्द्र भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको हो। उहाँहरूको हिजो स्वाब परीक्षण गरिएको थियो। यो पटक प्रधानमन्त्री ओलीको भने परीक्षण गरिएको छैन। सचिवालयका 4 जनालाई कोरोना देखिएपछि उहाँको पनि अब कोरोना परीक्षण गरिने बताइएको छ।
इन्द्रणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। महामारी पछिको पहिलो प्रमुख चाडका लागि चीनमा 8 दिनको देशव्यापी विदा सुरु भएसँगै यति बेला लाखौंको संख्यामा मानिसहरू एकैपटक घुम्न निस्किएका छन्। कोभिड-19 पूर्ण नियन्त्रणमा आइसकेको दावी गर्ने चीनका लागि आर्थिक गतिविधि बढाउन यो अति अपेक्षित समय भएको बताएको छ। गत वर्ष भ्रमणकर्ताहरूले यस 8 दिने विदाको अवधिभर मात्र $9.5 अरब खर्च गरेका थिए र यसपटक विदेश घुम्न जान नपाउनेहरूले देशभित्रै लग्जरी यात्रा गर्ने हुनाले पनि अधिक फाइदा पुग्न सक्ने अनुमान रहेको छ। चिनिया संस्कृति तथा पर्यटन मन्त्रालयका अनुसार गत वर्षको कुल पर्यटन आम्दानी $95 अरब बराबर रहेको थियो। कोरोना महामारी सुरु भएपछिको यसको पहिलो चाडमा देशभर गरेर 60 करोड यात्रा तय गरिने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्, जुन अघिल्लो वर्षको भन्दा 20% कम रहेको छ। 8 दिनको विदामा रेल मार्फत 10 करोड 80 लाख मानिसहरूले यात्रा गर्नेछन्, अर्थात् प्रतिदिन 1 करोड 30 लाख यात्रु हुने अपेक्षा गरेको छ। चीनको राष्ट्रिय दिवस एवं मिड अटम फेस्टिभलका अवसरमा दिइने 8 दिने राष्ट्रिय विदामा मानिसहरूले परिवारसँग भेट गर्ने, घुम्न जाने लगायत गर्दै आइरहेका छन्। नाकारको खारखाब क्षेत्रमा जारी भिडन्तका क्रममा आज बिहान अजरबैजानका 3वटा फाइटर जेट विमान झारिदिएको अर्मेनियाले दावी गरेको छ। अर्मेनियाली रक्षा मन्त्रालयले आज ती विमान झारिदिएको जानकारी गराएको हो। यसअघि अर्मेनियाले अजरबैजानले 3000 भन्दा बढी सैनिक गुमाएको जानकारी गराएको थियो। उक्त क्षेत्रमा शुरू भएको भिडन्तका क्रममा 3000 भन्दा बढी सैनिक गुमाएको जनाइएको छ। त्यसपछि जेट विमान झारिएको पछिल्लो जानकारी आएको हो। अर्मेनियाको रक्षा मन्त्रालयले आज त्यहाँको स्थानीय समयअनुसार अजरबैजानको जेट विमान खसालिदिएको जानकारी गराएको छ। रक्षा मन्त्रालयका प्रवक्ता सोसन स्टेपानियाले उक्त क्षेत्रको दक्षिणी भूभागमा आएका विमानहरू खसालिदिएको जानकारी गराउनु भएको समाचारमा उल्लेख छ। इन्द्रणी समाचारमा अब खेल समाचार। दाङको तुलसीपुरमा सञ्चालित तरुण कप फुटसल प्रतियोगिता 2077 को उपाधि रोट्र्याक क्लब तुलसीपुरले जितेको छ। नेपाल तरुण दल तुलसीपुर 5 ले आयोजना गरेको प्रतियोगिताको आज सम्पन्न फाइनल खेलमा पब्लिक ज्ञान ज्योति स्कुल तुलसीपुरलाई 6-3 गोल अन्तरले हराउँदै रोट्र्याकले उपाधि हात पारेको हो। उपविजेता बनेको पब्लिक ज्ञान ज्योति सान्तवना कपमा चित्त बुझाउन बाध्य भएको छ। 4 टिमको सहभागिता रहेको प्रतियोगिता लिग प्रणालीमा खेलाएको थियो भने सबै खेलहरू तुलसीपुर स्थित द लेजेन्ड फुटसलमा भएका थिए। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज 2 खेल हुँदैछ। यसअघि पौने 4 बजेबाट सुरु भएको रोयल च्यालेन्जर्स बेंगलोर र राजस्थान रोयल्स बीचको खेल केही समय अघिबाट सुरु भएको भने अर्को खेल बेलुकी पौने 8 बजेबाट सुरु हुँदैछ। आज हुने दोस्रो खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै युएईमा जारी इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज पहिलो खेलमा राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा भइरहेको छ। अबुधाबीमा सुरु भएको खेलमा बेंगलोरले यसअघि खेलेको टिमलाई नै निरन्तरता दिएको छ भने राजस्थानले यसअघिको खेलमा टिममा रहेका अंकित राजपूतलाई हटाएर अलराउन्डर महिपाल लङ्गोरलाई टिममा राखेको छ। दुवै टिमले अहिलेसम्म 3 खेलेकोमा दुवैले 2-2 जित निकालेका छन्। राजस्थानले सुरुवाती 2 खेलमा चेन्नई सुपर किङ्स र किङ्स 11 पन्जाबलाई जित हराएको थियो भने पछिल्लो खेलमा कोलकाता नाइट राइडर्ससँग पराजित भएको थियो। अहिलेको ताजा अवस्थामा राजस्थान रोयल्सले आफ्नो निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 154 रन बनाएर 155 रनको टार्गेट दिएको छ। अहिले रोयल च्यालेन्जर्स बेंगलोरले पछिल्लो अपडेट अनुसार आफ्नो खेलमा अहिलेको ताजा अवस्थामा 1 ओभरमा 5 रन बनाएर खेलिरहेको छ। यस्तै गैराती सम्पन्न खेलमा सनराइजर्स हैदराबादले दोस्रो जित निकालेको छ। साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 7 रनले पराजित गर्दै हैदराबादले दोस्रो जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हैदराबादले दिएको 165 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाउँदै 157 रन बनाउन सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा आफ्नो 5 विकेट गुमाउँदै 164 रन बनाएको थियो। जेसँगै हैदराबादले 4 खेलमा 2 जित सहित 4 अङ्क जोडेको छ। हैदराबादले चौथो स्थानमा समेत उक्लिएको छ। चेन्नईको यो तेस्रो हार हो। चेन्नईले 4 खेलमा 2 अङ्क जोडेको छ। चेन्नई तालिकाको सबैभन्दा पुछारमा छ।
र नेपालमा भएको 13 दक्षिण एसियाली खेलकुद सागमा ब्याडमिन्टनमा भएको अनियमितताका विषयमा गठन भएको छानबिन समितिले आफ्नो अनुसन्धान पूरा गरेको छ। 1.5 महिना अगाडि राखेप सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा गठन भएको छानबिन समितिले सागका बेला खेलाडीको सामग्रीमा अनियमितता भएको ठहर गरेको छ। समितिका संयोजक भट्टराईले आफूले प्रतिवेदन तयार पारेको र त्यसमा खेलाडीको सामग्रीमा केही हिनामिना भएको थाहा नआएको बताउनु भएको छ। उहाँले 2 पटक छानबिन समितिको मिति थपेर काम पूरा भएको र अब बुझाउन बाँकी रहेको बताउनु भएको छ। उहाँले अर्को सातामा समितिले आफ्नो प्रतिवेदन तयार पारेको बताउनु भएको छ। समितिको अध्ययन र सोधपुछ अनुसार खेलाडीको सामग्रीमा हिनामेला भएको उहाँले बताउनु भएको छ। सागका बेला ब्याडमिन्टनको खेलकुद सामग्री लगायत अन्य खर्चका लागि 50 लाख भन्दा बढी रुपैयाँको बिल पेश गरेको थियो। उहाँले कागजी रूपमा सबै कुरा ठिक भए पनि खेलाडीले साग सकिएको 6 महिनासम्म पनि सामग्री नपाएको गुनासो आएपछि हिनामिना भएको ठहर भएको बताउनु भएको छ। छानबिन समितिले ढिलोमा आउँदो सोमबार आफ्नो प्रतिवेदन राखेपमा पेश गर्ने योजना बनाएको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। प्रदेश नम्बर 5 को थाई राजधानी दाङको भालुवाङ गराउने प्रस्तावमा सत्तारूढ नेकपाको प्रदेश संसदीय दलको सहमति। प्रदेश नम्बर 5 को थाई राजधानी दाङ देउखरीमा बनाउने प्रदेश सरकारको निर्णयको विरोधमा नेपाली कांग्रेस रूपेन्देहीद्वारा भोलि रूपेन्देही बन्दको घोषणा। चालु आर्थिक वर्षमा साबिक राप्तीका 4 जिल्लामा 8200 भन्दा धेरै घरमा टिनको छानो लगाइँदै गढवा गाउँपालिकामा कोभिड-19 तथा बाढी पूर्व तयारी विपद प्रतिकारी योजनाको मस्यौदा तयार। दाङको 2 स्थानबाट 5,22,000 नगदसहित 18 जना जुवाडेहरू पक्राउ। बितेको 24 घण्टामा दाङका 4 जना सहित मुलुकभर 2120 जनामा कोरोना संक्रमण पुष्टि। पहिलो प्रमुख चाड मनाउन चीनमा लाखौं नागरिक एकैपटक भ्रमणमा निस्किए। अजरबैजानमा 3 जेट विमान खसालिदिएको अर्मेनियाको दावी। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज 2वटा खेल हुँदै तरुण कप फुटसल प्रतियोगिताको उपाधि रोड ट्र्याक क्लब तुलसीपुरलाई। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी आरएल जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।